नमस्कार, मेरो नेम चाहिँ दीपक कन्डेल। मैले चाहिँ डिबी नेपाल छँदै भरेको थिएँ र मेरो फर्स्ट लेटर पनि नेपालमै आइसकेको थियो। त्यसपछि चाहिँ मैले स्टुडेन्ट भिजामा अस्ट्रेलिया एप्लाई गरेको थिएँ र म स्टुडेन्ट भिजामा चाहिँ यता अस्ट्रेलियातिर आएँ। अस्ट्रेलियातिर म आएँ किनकि मलाई स्योर थिएन कि फर्स्ट लेटर आएपछि सेकेन्ड लेटर आउँछ कि नै भनेर। र अस्ट्रेलिया आएको मेरो लगभग एक वर्षपछि चाहिँ मेरो सेकेन्ड लेटर पनि आयो। सेकेन्ड लेटर आइसकेपछि चाहिँ मैले मेरो जुन जुन पनि डकुमेन्टहरू जति छ, मेरो बर्थ सर्टिफिकेट, एकाडेमिक डकुमेन्ट्स, स्पोन्सर डकुमेन्ट्स सबै मैले नेपालबाट मगाएँ यता। अनि यता मेरो डकुमेन्ट आइसकेपछि चाहिँ मैले चाहिँ त्यसपछि चाहिँ म अर्को प्रोसेसतिर लागेँ र मैले सबसे सुरुमा चाहिँ मैले मेडिकल बुक गर्ने प्रोसेसमा लागेँ। र मेडिकल चाहिँ हामीले जुन पाइ ठाउँमा र जुन पाइ डक्टरसित गर्नु हुँदैन, जुन जुन एप्रुभ डक्टर हुनुहुन्छ त्यही डक्टरसित मात्रै हामीले मेडिकल गर्नुपर्ने हुन्छ। र मैले चाहिँ एप्रुभ डक्टरहरू कसरी खोजेँ भन्दाखेरि चाहिँ युएस भिजा मेडिकल इक्जामिनेसनको लागि चाहिँ मैले त्यहाँ एउटा युएस कन्सल्टेन्ट जेनरल सिनी भन्नेमा गएर चाहिँ मैले त्यहाँ मेडिकल इन्स्ट्रक्सन्समा क्लिक गरेँ। त्यसमा क्लिक गरेपछि चाहिँ लिस्ट अफ एप्रुभ फिजिसियन्स भनेर देखायो र त्यसमा गइसकेपछि चाहिँ मैले त्यहाँ एप्रुभ डक्टरहरूको लिस्ट हेर्न सकेँ र डक्टरहरू एप्रुभ डक्टरहरू कुन ठाउँमा एभाइलेबल छन् भनेर पनि हेरेँ। र मैले त्यो ठाउँमा चाहिँ मैले मेल गरेँ। रिजनमा चाहिँ मैले युएस भिजा मेडिकल इक्जामिनेसन भनेर दिएँ किनकि मैले मेडिकल चाहिँ युएस भिजाको लागि गर्न लागेको नि हो त, त्यही भएर सो। र हामीले जुन रिजनको लागि मेडिकल गर्न लागेको छौँ त्यो रिजन चाहिँ हामीले दिनुपर्छ। र मेरो रिजन चाहिँ युएस भिजाको लागि थियो, त्यसैले चाहिँ मैले चाहिँ युएस भिजा मेडिकल इक्जामिनेसन भनेर सब्जेक्टमा राखेको थिएँ। त्यसपछि चाहिँ मैले चाहिँ आफ्नो एप्रुभ डक्टरको नेम दिएँ तल चाहिँ, अनि एप्रुभ डक्टरको टाइम दिएँ र मैले चाहिँ यो डक्टरसित यो टाइममा मैले मेडिकल बुक गर्न चाहन्छु भनेर भने, अनि त्यो डक्टरको एभाइलेबल चाहिँ कतिर छ भनेर कसरी थाहा हुन्छ भने त्यो ठाउँ दिएको हुन्छ नि त्यो ठाउँमा कल गर्ने र मैले चाहिँ यो डक्टरसित मेडिकल बुक गर्न चाहन्छु मेरो युएस भिजाको लागि हो भनेर कल गरेपछि चाहिँ तिनीहरूले आफै बुक गरिदिन्छ होइन। हजुरहरूले कल गर्न पनि सक्नुहुन्छ, मेल गर्न पनि सक्नुहुन्छ। त्यो भइसकेपछि त्यहाँ तिनीहरूले मेडिकल बुक गरिदिन्छ र तिनीहरूलाई चाहिँ मेलमा चाहिँ हामीले एक हप्ता अगाडि चाहिँ डकुमेन्टहरू पनि पठाउनु पर्ने हुन्छ र त्यो डकुमेन्टहरू हामीले मेडिकल गर्ने बेलामा पनि लिएर जानुपर्ने हुन्छ। र डकुमेन्टहरू चाहिने भनेको चाहिँ हजुरहरूको भ्याक्सिनेसन प्रुफ, भ्याक्सिनेसन रेकर्ड्स, पासपोर्ट, DS-260 कन्फर्मेसन पेज र 8 जति चाहिँ युएस साइजको युएस पासपोर्ट साइजको फोटोहरू चाहिने हुन्छ। र हजुरहरूको भ्याक्सिनेसनहरू चाहिँ हजुरहरूले चाहिँ DTAP, हेपाटाइटिस बी, इन्फ्लुएन्जा, कोभिडहरूको भ्याक्सिनेसन चाहिँ हजुरहरूले गरेको हुनुपर्छ। र हजुरहरूले भ्यासिनेला र चिकन पक्सको इम्युनिटी लेभल टेस्टिङ पनि गरेको हुनुपर्छ, त्यो चाहिँ हजुरहरूले यहाँ प्याथोलोजीबाट गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ हजुरहरूको त्यो इन्सुरेन्स, हेल्थ इन्सुरेन्स भएको चाहिँ राम्रो, किनकि इन्सुरेन्स छ भने चाहिँ हजुरहरूलाई पैसा लाग्दैन, इन्सुरेन्स छैन भने चाहिँ यहाँ एकदम महँगो पर्न जान्छ कि त्यो टेस्टिङ गर्दाखेरि, सेरोलोजी टेस्टिङ गर्दाखेरि चाहिँ। अनि त्यसैले गर्दाखेरि चाहिँ अनि त्यो सबै डकुमेन्टहरू ल हजुरहरूको त्यो मेडिकल इक्जामिनेसनको मेडिकल इक्जामिनेसनको लागि चाहिँ हजुरहरूले त्यो इन्जेक्सन्सहरूको प्रुफ, पासपोर्ट, हजुरको 8 जति चाहिँ त्यो युएस साइजको युएस पासपोर्ट साइजको फोटोज, त्यो चाहिँ 2x2 हुन्छ होइन, 6 चाहिँ हजुरहरूलाई मेडिकलको लागि चाहिन्छ र 2 चाहिँ हजुरलाई इन्टरभ्यूको लागि चाहिन्छ। त्यो सबै गरिसकेपछि चाहिँ मैले अनि मेडिकलको वेट गरेँ होइन। अनि म चाहिँ मेडिकल गर्ने टाइम आएपछि चाहिँ म मेडिकल दिन गएँ। त्यसमा चाहिँ मैले जुन जुन डकुमेन्टहरू छ त्यो रिक्वायरमेन्ट थियो त्यो सबै त्यो मेडिकलको दिनमा पनि दिएँ र मेडिकल गर्नभन्दा अगाडि पनि फोटो खिचेर त्यो डकुमेन्टहरू स्क्यान गरेर पठाइसकेको थिएँ। र मेडिकल गर्ने बेलामा चाहिँ म त्यो जुन जुन डकुमेन्टहरू थियो त्यो सबै लिएर गएँ किनकि मेडिकल गर्ने बेलामा पनि त्यो डकुमेन्टहरू जति चाहिँदो रहेछ। त्यो डकुमेन्टहरू दिएँ, पासपोर्ट दिएँ, आफ्नो फोटो दिएँ 6 जति। अनि त्यसपछि चाहिँ अनि मैले मेडिकल गरिसकेँ। मेडिकलमा चाहिँ हजुरहरूको एक्सरेको चाहिँ छुट्टै पैसा लाग्दो रहेछ, $110 AUD जति। अनि हजुरहरूको ब्लड टेस्टिङको चाहिँ $80 जति लाग्दो रहेछ र हजुरहरूको त्यो मेडिकल गरेको चाहिँ $450 जति लाग्दो रहेछ र टोटलमा चाहिँ 2700
631 एयुडी जति खर्च हुन्छ हजुरहरुको मेडिकलमा टोटलमा चाहिँ किनकि हजुरको एक्सरे र ब्लड टेस्टिङको खर्च चाहिँ छुट्टै लाग्छ त्यो गरिसकेपछि चाहिँ अनि म चाहिँ घर आएँ त्यसपछि चाहिँ मैले हाम्रो अनि हजुरहरूले चाहिँ त्यो पासपोर्टसित चाहिँ एउटा येल्लो सिल पनि आएको हुन्छ कि त्यो चाहिँ हजुरहरूले झुकेर पनि खोल्नुहुन्न है त्यो खोल्नुभयो भने चाहिँ हजुरहरू ट्राभल गर्न पाउनुहुन्न हजुरहरूले दुईवटा सिल चाहिँ खोल्नुहुन्न एउटा चाहिँ येल्लो सिल र एउटा मेडिकलको सिल